नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालको मुख्य बाली धान रोप्ने समय आइसक्यो। किसानले धानको बिउ राखेर रोप्नका लागि तयार भइसकेको भए पनि रासायनिक मलको हाहाकार सुरु भएको छ। किसानले मल नपाएपछि सरकार गुहार्न थालेका छन्, तर सरकारले यसपालि समेत समयमै रासायनिक मल दिन सकेको छैन। सरकारको लगानी रहेको मल आयात गर्ने जिम्मा लिएको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले यसपालि मल ल्याउन नसक्ने स्पष्ट पारेको छ। रुस युक्रेन युद्धको कारण देखाउँदै मल आयातमा समस्या भएको दावी सरकारको छ। त्यसो त खेती लगाउने समयमा मल नपाउने समस्या यो वर्ष मात्रै आएको होइन, हरेक वर्ष खेती लगाउने समयमा मल अभावको समस्या देखिँदै आएको छ। यसपालि पनि दोहोरिएको मात्रै हो। मल अभावको समस्या कृषकले बेहोरेका बेला यो विषयले संसदमा समेत प्रवेश पाएको छ। सांसदहरूले किसानलाई मल उपलब्ध गराउन सरकारसँग माग गरेपछि सभामुख अग्नि सापकोटाले समयमै मल उपलब्ध गराउन सरकारलाई रुलिङ गरेका छन्। आजको कार्यक्रममा हामी किसानले भोग्दै आएको मल अभावसँगै संसदमा समेत भएको छलफलका बारेमा चर्चा गर्दैछौँ। नेपाल कृषि प्रधान देश। नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान मात्रै 35% भन्दा बढी छ र सरकारले आगामी आर्थिक वर्षमा झण्डै 8% आर्थिक वृद्धि दर हासिल गर्ने महत्त्वाकांक्षी योजना अघि सारेको छ, जसका लागि कृषि उत्पादनको हिस्सा समेत समावेश हुन्छ। तर धानबाली लगाउने मुख्य समयमै सरकारले रासायनिक मल उपलब्ध गराउन सकेको छैन। रासायनिक मल उपलब्ध गराउन कृषकले सरकारसँग माग गर्दै आएको भए पनि सरकारले भने मल दिन सकेको छैन। मल अभावका बारेमा संसदमा समेत बहस सुरु भएको छ। सांसदहरूले मल उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराउँदै आएको भए पनि सरकारले कुनै जवाफदेही रहेको छैन। तर आइतबारको प्रतिनिधि सभा बैठकमा भने सभामुख अग्निप्रसाद सापकोटाले समयमै मल उपलब्ध गराउन सरकारलाई रुलिङ गरेका छन्। खेतीको समयमा पनि किसानले मल नपाएको भन्दै सांसदहरूले सरकारसँग समयमै मल उपलब्ध गराइदिन आग्रह गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरूले यथाशीघ्र कृषकहरूलाई मल उपलब्ध हुन सक्ने गरी व्यवस्थापन गर्न गराउन सम्बन्धित मन्त्री एवं नेपाल सरकारको ध्यान आकर्षण गराए। सांसद लक्ष्मी कुमार चौधरीले किसानलाई मलखाद उपलब्ध गराउन आग्रह गरिन्। चौधरीले मुख्य बाली लगाउने समयमा मल अभाव हुँदा किसान मारमा परेको बताइन्। त्यस्तै सत्तारूढ दल नेपाली कंग्रेसकी सांसद लक्ष्मी परियारले कृषकलाई मल र बिउ उपलब्ध गराउन सरकार समक्ष माग गरिन्। उनले समेत धान रोपाएको बेला समेत मल नपाउँदा त्यसको असर कृषकले बेहोर्नु परेको बताइन्। अर्को किसानका लागि हामीले नीति तथा कार्यक्रम राम्रो ल्यायौं, किसानलाई पेन्सनको पनि कुरा गर्यौं, तर बिहानी अन्धकार नै छ। सभामुख महोदय, मुठी खाएर मुरी उब्जाउने यो समय हो किसानको लागि, तर बिउ छैन, मल छैन। सभामुख ज्यू मार्फत कृषि मन्त्रीज्यूसँग मेरो आग्रह छ, तीव्र अति तीव्र मल र बिउ किसानलाई सहज रूपमा प्राप्त गर्न सकुन् मेरो अनुरोध छ। अर्को सभामुख महोदय, विभेदकारी गुरुकुल प्राचार्यलाई कानुनी कारबाही होस् र 4 जना दलित बालकहरूलाई गुरुकुल भर्नका लागि सरकार मन्त्रीसँग हार्दिक अनुरोध गर्दछु। यस्तै सांसद बीना देवी बुढाथोकीले सरकारद्वारा हरेक वर्ष नीति तथा कार्यक्रम र बजेटमा कृषि तथा किसानलाई प्राथमिकता दिँदै आएको भए पनि अहिले खेतीका समयमा किसानले मल नपाएर शास्ति बेहोर्नु परेको भन्दै समस्या समाधानका लागि सरकारको ध्यान आकर्षण गराइन्। कृषिलाई पहिलो प्राथमिकता राख्दै आएको छ, तर आज किसानले मानो रोपेर मुरी फलाउने सिजनमा रासायनिक मलको अभावले किसानहरू चिन्तित छन्। नेपाली किसानहरूले यो समस्या कहिलेसम्म भोग्नु पर्ने हो सभामुख महोदय? के सरकारले यसको लागि ठोस योजना बनाएर समस्या समाधान गर्न सक्दैन र? अर्कोतर्फ तराईका जिल्लाहरूमा किसानहरूले भारतीय बजारबाट मल खाद किनेर मोटरसाइकलमा ल्याउँदा समेत सिमानामा दुःख पाइरहेका छन्। यसतर्फ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
बैठकको शून्य समयमा बोल्ने अधिकांश सांसदले किसानले मल तथा बिउ नपाएको भन्दै सरकारको ध्यान आकर्षण गराएपछि सभामुख अग्निप्रसाद सापकोटाले कृषकहरूलाई मल उपलब्ध गराउन सरकारलाई रुलिङ गरे। सभामुख सापकोटाले खेतीको समयमा मल उपलब्ध नभएको प्रति आफ्नो ध्यान आकर्षण भएको बताए। उनले कृषकहरूलाई यथाशीघ्र मल उपलब्ध हुने गरी व्यवस्थापन गर्न सम्बन्धित मन्त्री तथा सरकारलाई रुलिङ गरेका हुन्। माननीय सदस्यहरू, खेतीको समयमा पनि मल उपलब्ध नभइरहेको सन्दर्भमा मान्य सदस्यहरूले उठाउनु भएको कुरामा मेरो ध्यान आकर्षण भएको छ। यथाशीघ्र कृषकहरूलाई मल उपलब्ध हुन सक्ने गरी व्यवस्थापन गराउन म सम्बन्धित मन्त्री एवं नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। केही दिन अघिको संसद बैठकमै समेत सांसदहरूले रासायनिक मलका बारेमा सरकारको जवाफ माग्दै आएका छन्। प्रतिपक्ष दल नेकपा एमाले मात्रै होइन, सरकारमै रहेका दलका सांसदहरूले समेत मल अभावका बारेमा सरकारको जवाफ खोजिरहेका थिए। अहिले मान्छेहरू हेर्न सकिन्छ, असार आयो, अब सबै मान्छेले बिउ राख्न सुरु गरिसक्यो। बिउ राख्ने ठाउँमा राम्रो तरिकाले सिँचाइ छैन, त्यो कृषिसँगै जोडिन्छ। बिउ राख्यो, रोप्नुपर्ने धानको बेलामा मल हुँदैनन्। अघि एकजना मान्य सदस्यले भन्नुभयो गम्भीर साथमा, अनि एउटा पुरुषार्थ के देख्छ, काहीँ मल भइसकेपछि इन्डिया या छिमेकी देशदेखि ल्याउँछौँ, अनि त्यसमा पनि लडालुट हुन्छ, अनि मारामार हुन्छ, अनि लाठीचार्ज गर्छौँ, त्यसको उपहार। जस्तो मेरो कुरा के हो भने कि यो पल्ट हामी बेलैमा कृषिसँग सम्बन्धित सामग्रीहरू, बिउ बिजनदेखि मल र खादहरू, यो कुरालाई कसरी चाहिँ चाँडै जनतासँग या कृषकसँग पुर्याउन सकिन्छ, त्यो कुरा अगाडि बढोस्। त्यो कुरा चाहिँ बजेटमा चाहिँ धेरै राम्रा कुरा भए तापनि यी कुराहरू कार्यान्वयनको पाटोमा छुट्छ र यो कुराहरू गरौँ। र मेरो एउटा फरक कुरा पनि छ, हामी मलको कुराहरू गरिरहेका छौँ। एउटा रासायनिक मल हुन्छ, एउटा कम्पोस्ट मल हुन्छ। रासायनिक मलमा चाहिँ अहिले हामी प्रयोग गर्दाखेरि विभिन्न रोगहरू आइरहेको छ। रासायनिक मल प्रयोग गर्दा टमाटर सानो हुन्छ, मल प्रयोग गर्दाखेरि फर्सी जस्तो टमाटर हुन्छ, तर उसले दिने तत्त्वहरू कस्तो दिइरहेको छ। एउटा हाम्रा बाजे पुर्खाले सानो टमाटर फलाउँथ्यो, त्यतिखेर त्यो टमाटरले पाउनुपर्ने चिज र अहिले फर्सी जस्तो टमाटर पाउने चिज कस्तो फरक छ। पहिले हाम्रा पुर्खाहरूले हल्लो जोत्दा चाहिँ ठेटी हल भन्थ्यो, क्वालिटी हल भन्थ्यो, त्यसरी जोत्थ्यो। आज चाहिँ ठुल्ठुला हार्भेस्टरले जोत्छ, ठुल्ठुला चाहिँ मेसिनले जोत्छ, तर त्यसले उत्पादन गर्ने र अहिलेको उत्पादन के छ। अहिले हामीले कम्पोस्ट मललाई ध्यान नदिँदा, रासायनिक मललाई मात्रै ध्यान दिँदा तपाईँलाई विभिन्न रोगहरू आउने क्रम जारी छ। आज हरेक मान्छेलाई सुगर, हरेक मान्छेलाई प्रेसर, हरेक मान्छे चाहिँ विभिन्न उत्पादन भएको वस्तुहरू यति रासायनिक भयो कि कमसेकम सबै मान्छे जो बाँच्न चाहन्छौँ विभिन्न रोगबाट चाहिँ विभिन्न रोगहरू चाहिँ तपाईँ निम्ति आइराखेको छ, क्यान्सरदेखि लिएर विभिन्न। त्यसै यो कुरालाई पनि सरकारले कसरी तपाईँलाई जोड्न सकिन्छ यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। किसानहरूलाई 10% यदि उनले जम्मा गरेको पैसाको 10% दिने, एउटा गरिब किसानले, भूमिहीन किसानले, सीमान्तकृत किसानले त्यो जम्मा गर्नै सक्दैन। जम्मा कसले गर्न सक्छ? धनी किसानले सक्छ, जमिनदारले सक्छ। जमिनदारले 2 करोड रुपियाँ जम्मा गर्छ, सरकारले 10% हालिदिन्छ भने चाहिँ 20 लाख रुपियाँ जमिनदारको खातामा सरकारले हालिदिन्छ। त्यसको मतलब सरकारले कसलाई पोस्दैछ? वास्तविक किसानलाई होइन, नक्कली किसानहरूलाई पोस्दैछ। यतातर्फ म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। त्यसकारण यस विषयमा मान्य मन्त्रीज्यूले यो सदन समक्ष स्पष्ट पार्नको निम्ति म अनुरोध गर्न चाहन्छु। आज बाली नाली लाउने बेला भइसकेको छ, मलको हाहाकार छ, मल छैन। हामीले सुनिरहेका छौँ मल खोज्न कृषि मन्त्री भारततिर जानुभएको छ। कहाँ पुग्नुभयो? उहाँको हालखबर के छ? मल आउँछ कि आउँदैन? लिएर आउनुहुन्छ कि आउनुहुन्न? मल नपाएर कृषि मन्त्री थकित भएर उतै निर्वासित हुनु हो कि भन्ने आशंका पनि यहाँ छ सभामुख महोदय। अर्को कुरा, मल आउँछ, तर यो सरकारले मल ल्याउन खोजेको छैन, मलमा माल खोजिरहेको छ। माल जबसम्म माल आउँदैन मलमा, तबसम्म मल आउनेवाला छैन। त्यसकारणले हामीले मल खोजे हो सभामुख महोदय, मालको पछाडि लाग्ने हामीले खोजेको होइन। म त्यो कुरा स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, प्रति वर्ष 30%ले निर्यात आयातलाई प्रतिस्थापन गर्ने कृषि क्षेत्रमा भन्नुभएको छ। राम्रो कुरा हो, तर 30%
वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने कार्यक्रम खै, त्यसका निम्ति चक्लाबन्दी खै, त्यसका निम्ति उपकरणहरू खै, त्यसका निम्ति फार्मिङ खै, त्यसका निम्ति जनशक्ति खै, त्यसका निम्ति बजेट खै, त्यसका निम्ति बजार खै। यस्ता कतिपय कुराहरूको सुस्पष्टता नहुँदासम्म यो 30% घटाउँछु, आयात प्रतिस्थापन गर्छु भन्ने कुरा यो कुनै कल्पनाको कुरा हो, यो पपुलारिटीको कुरा हो, तर हुनेवाला छैन। त्यसकारणले मैले सभामुख महोदय मार्फत सरकारलाई 30% बढाउने कुरा राम्रो, अझै त्योभन्दा पनि बढाउनुपर्छ, तर त्यसका निम्ति उचित पूर्वाधारको कुरा नगरिकन यस्ता कुरा गर्नुको कुनै लक्ष्यमा हामी पुग्दैनौँ। त्यसकारण म यो सभामुख महोदय मार्फत भन्न चाहन्छु। सांसदहरूले रासायनिक मल उपलब्ध गराउन सरकारसँग माग गरेको भए पनि सरकारले भने मलको व्यवस्थापन गर्न सक्ने देखिएको छैन। रूस युक्रेन युद्धका कारणले यसपालि समेत समयमै मल आयात गर्न नसकिएको सरकारी दावी छ। सरकारले G2G माध्यमबाट भारत र बंगलादेशसँग रासायनिक मल खरिद गर्ने प्रयास गरेको भए पनि अहिलेसम्म सम्भव भने हुन सकेको छैन। दर्शकवृन्द, कृषि बाली लगाउने समयमा मल अभाव हुनु नेपालको नौलो समस्या भने होइन। हरेक वर्ष यस्तै समस्या दोहोरिरहेको छ। सरकारले समेत बंगलादेश र भारतबाट सिधै मल किन्ने योजना अघि सारेको थियो, तर बंगलादेशबाट मल आउन सकेको छैन। भारतबाट आउने भनिएको मल पनि आउन सकेको छैन। अहिले पनि अन्य देशले रासायनिक मल दिन नसक्ने अवस्था देखिएको भन्दै सरकार आफै पछि हटेको छ। रूस र युक्रेन युद्धको कारण देखाउँदै सरकारले मल आयात गर्न नसकेको जवाब दिन सुरु गरेको छ, जसको असर कृषकले भोग्न थालिसकेका छन्। अहिले मल अभाव हुँदा त्यसको सीधा असर उत्पादनमा पर्छ र सरकारले भने जस्तो आर्थिक वृद्धि दरमा समेत मल अभावको असर पर्ने निश्चित छ। मल आयातको जिम्मा पाएको साल्ट ट्रेडिङ कर्पोरेसन समेत मल आयातको बारेमा कुनै जवाफ दिन सक्ने अवस्थामा देखेको छैन। नेपालमा प्रत्येक वर्ष बर्खे बालीका लागि 1.5 लाख मेट्रिक टन मल खपत हुने गरेको छ, तर यता सरकारले भने मानव रोपेर मुरी फलाउने समयमै मल उपलब्ध गराउन सकेन। रासायनिक मलका लागि देशका कतिपय स्थानमा आन्दोलन समेत हुन थालेको छ, तर नेपाल साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले भने अन्तर्राष्ट्रिय बजारमै रासायनिक मलको हाहाकार भइरहेका कारण नेपालमा समेत समस्या सुरु भएको बताएको छ, तर थोरै मात्रा रासायनिक मल भने आयात हुने क्रममै रहेको दाबी लिमिटेडले गरेको छ। यसलाई चाहिँ समाधान गर्न नेपाल सरकारले अब भनौँ न 3 गुणा मूल्य बढेको अवस्था छ। सप्लायरहरू टेन्डरमै भाग नलिने, टेन्डरमा भाग लिन दिन नसक्ने, किनभने सप्लायरहरू पनि कहीँबाट किनेरै दिने हुन् होइन, भागै नलिने, टेन्डरै क्यान्सल हुने, यस्ता अवस्था देखेपछि नेपाल सरकारले चाहिँ यो क्राइसिसलाई, अब यस्तो कृषि प्रधान देशको क्राइसिसलाई अलिकति मिट गर्नलाई यो G2G मार्फत भारतबाट ल्याउनलाई सरकारले धेरै ठुलो प्रयास गरिरहेको पहिला पनि थियो, यो पालि पनि छ। यो चाहिँ एउटा उपाय थियो, यो यसमा चाहिँ नेपाल सरकार लागिरहेको अवस्था चाहिँ छ अहिले। त्यसो त खेतीको मुख्य सिजनमै रासायनिक मलको अभाव देखिनु नेपालको नौलो समस्या होइन। हरेक वर्षका मुख्य बाली लगाउने बेलामा मलको अभाव हुने गरेको छ। यस वर्ष मलको अभाव हुन नदिन सरकारले भारत र बंगलादेश सरकारसँग G2G माध्यमबाट किन्न खोजेको थियो, तर मल आयात हुन सकेको छैन। कृषि विज्ञहरू भने किसानले समयमै मल नपाए प्राङ्गारिक मल प्रयोग गर्न सुझाव दिएका छन्। विज्ञ केशव अधिकारीले नेपालमै रासायनिक मल कारखाना खोल्न सके पनि समस्याको समाधान हुने बताएका छन्। अब यहाँ के छ भनेदेखि यो 1 वर्ष 2 वर्ष कुरा होइन, यो त के भने अब निरन्तर एउटा कुरा हो होइन। किसानलाई हरेक साल मल चाहिन्छ, हरेक बालीमा चाहिँदैन र। त्यसको लागि अब हामीले अब यसमा यो विवादित विषय हो, अब छलफलको विषय हो। कोही चाहिँ हुन्छ, कोही चाहिँ हुन्न भन्ने दुईटा मानसिकता बोकेका मान्छेहरू पाउँछौँ अब नेपालमा। मेरो बुझाइमा त नेपालमा फर्टिलाइजरको इन्डस्ट्री राख्नु उपयुक्त हुन्छ भन्ने मैले सोचिरहेको छु। नभनेको भन्ने एउटा फोरम पनि चाहियो होइन। अब हामीले बेला बेलामा कुरा पनि गर्दै आएको हौँ कि यो फर्टिलाइजरको चाहिने फ्याक्ट्री नेपालमा स्थापना गर्नुपर्छ। त्यो भनेको के भनेदेखि हामीलाई चाहिने मलहरू चाहिने बेलेमा किसान उपलब्ध गराउनु। सरकारले बजेटमा समेत नेपालमै रासायनिक मल
कारखाना खोल्न अध्ययन गर्ने घोषणा गरेको थियो। तर अध्ययन अनुसार नेपालमा मल कारखाना खोल्न असम्भव रहेको निष्कर्ष अध्ययन समितिले निकालेको थियो। झन्डै 1 खर्ब लगानी लाग्ने देखिएको भन्दै प्रतिवेदनमा तत्काल मल कारखाना खोल्न असम्भव रहेको निष्कर्ष निकालिएको छ। मल कारखाना खोल्न असम्भव देखिएपछि आयातमै भर पर्नुपर्ने अवस्था छ। संसारभर मलको हाहाकार भएका कारण नेपाल आफैले पैसा तिरेर किन्न समेत सकेको छैन, जसको असर कृषकले भोगिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा सुदीप खिमिरे, काठमाडौँ। दर्शकवृन्द, हरेक वर्ष हुने रासायनिक मल अभावको समस्या समाधान गर्न सरकारले 2072 सालकै बजेटमा नेपालमै मल उत्पादन कारखाना खोल्ने घोषणा गरेको थियो। त्यसयता यो विषयले प्राय हरेक वर्षको बजेटमा प्राथमिकता पाइरहेको छ। तर विभिन्न समयमा भएका अध्ययनले भने नेपालमा रासायनिक मल कारखाना खोल्न असम्भव रहेको देखाइसकेका छन्। यस्तोमा विदेशबाट समयमै मल आयात गर्नु नै समस्याको समाधान हो। तर समयमा आयातका लागि पहल नगर्ने अनि बाली लगाउने बेलामा आयात गर्न खोज्दा हरेक वर्ष समस्या दोहोरिरहेको छ। समस्या दोहोरिरहेको भए पनि सरकारको चेत भने खुलेको छैन। हवस् त, आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउने रहेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्कार।